आइटीलाई अलि व्यवस्थित गर्नु पर्यो। अब संसद सदस्य भएसम्म त दिमागमा आफ्नो जिम्मेवारी पनि अनुभव गर्ने भयो। त्यसो भएको हुनाले अब नयाँ पुस्तालाई अगाडि बढाउने, हामीले पार्टीमा ध्यान दिने भन्ने हिसाबले पार्टीमा केही दिनदेखि नै, दुई चार महिना पहिलेदेखि नै चिन्तन थियो, त्यही अनुसार हामीले लागु गर्छ र यसले नयाँ पुस्तालाई अगाडि बढाउने र सक्रियता धेरै अगाडि बढाउने कुरामा हामी विश्वास छ। र अर्को कतिले त अब सन्यासै लिने हो कि भन्ने प्रश्न पनि गरे, त्यो होइन। पार्टी अध्यक्ष छु अहिले पनि र पार्टीको काममा हामी अझ राम्रोसँग गरौँलाई र सैद्धान्तिक विषयमा हाम्रो ध्यान जानेछ। जहाँसम्म केही साथीहरूले जिज्ञासा राखे अनुसार अब यो पार्टीलाई एक्सटेन्सन गर्ने हो कि या विस्तार गर्ने हो कि भन्ने कुरामा, विस्तारभन्दा पनि गुणमा हामी जाँदैछौँ र नेपालको कम्युनिस्ट आन्दोलन अहिले यस्तो भद्रगोली स्थितिमा पुगेको छ कि वामपन्थी वामपन्थी होइन। मैले अस्ति पनि यहाँ आएर भने दुई हिसाबले वामपन्थी होइन, एक त समाजवाद विरोधी सङ्घर्ष भारतीय एकाधिकार परियोजनाको विरोधको हिसाबले पनि वामपन्थी भएनन् यी ठुला पार्टीहरू, एमाले र माओवादीहरू। साथसाथै संसदीय भूमिकामा भने सरकारमा पनि बस्ने, आफूले वामपन्थी पनि भन्ने, प्रमुख प्रतिपक्षी दल पनि भन्ने, सरकारको हरेक विधेयकमा समर्थन गरिदिने, कोरम नपुगे पनि बैठक चलाउन दिने, निर्णय गर्न दिने, जुन कुराहरू गर्नै नहुने कामहरू गरेको हुनाले यिनीहरू वामपन्थी पनि होइनन्।